यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ, भित्रै गएर सर, सार्वजनिक निकाय हो, सेक्सन 27 चेक गरेर आउँछु। उहाँ अफिसरहरू छैनन् भने छन्, सरकारी गाडी सबै यहीँ छन्, कि त साइकलमा चढ्न जाँदा, आज साइकल चढेर गएको छ भने अर्को कुरा हो, तर यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्। अब स्वास्थ्यमा यति बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के, सरकारी हस्पिटललाई फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन। एकपटक मात्र यस्तो काण्ड भइदिया भए यसलाई माफी दिन सकिन्छ। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छ भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ। स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेर त्यही बुझ्न आएको, अरू केही पनि होइन। एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्सक्ने क्या, यो नियम बनाएको छ यो लोकतन्त्रमा, अहिले नयाँ नियम आएको छ नि त। अब त शङ्का के छ भने त्यहाँ औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या, नयाँ नयाँ औषधिहरूको राज्यमा चुप गराएर भयो, राज्यमन्त्री काम गर्नु हुँदैन, तल मात्रै लटकाउने रे, पाइँदैन मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् भने चेतन गरिदिनु नेपालको संविधान, त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराजा के भन्छन् जवाब दे भने बाहिर आएर दिन डराउँछ हो, कुर्सी छोड डराउँछ। म कुनै आधिकारिक मान्छे होइन, अलिक पक्कै भेट्न जानु, म एउटा नागरिक हो, एउटा नागरिकले सबैका अगाडि उहाँले जवाब दिनुपर्छ। र अर्को कुरा, पत्रकार साथीहरू, उहाँ आफ्नो गाडी प्रयोग नगरेर अर्को गाडी प्रयोग गर्नुहोला, चिन्नुहुन्छ भने खिचेर। सबैभन्दा ठुलो कुरो के छ भने यो मन्त्रालयलाई के घटना भयो थाहा पनि छैन, त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्थानलाई मर्छन् नि कच्चा ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नु, सार्वजनिक महत्त्वको कुरा भएको छ, किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन् र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म यी स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अनि अधिकार पनि छैन। जस्तै राष्ट्रपति छैन भने उपराष्ट्रपतिले काम गर्ने हो, उसले अलरेडी पावर अफ एटर्नी दिएर गएको हुन्छ, तर हाम्रो नेपालमा के छ भने त्यो मान्छे छैन भने कामै हुँदैन भन्ने छ क्या, त्यो गलत हो क्या, नत्र भने त अध्यक्ष र उपाध्यक्ष किन बनाउने भने, राष्ट्रपति र उपराष्ट्रपति किन बनाउने, प्रधानमन्त्री र उपप्रधानमन्त्री किन बनाउने, किन पावर अफ एटर्नी सबैलाई दिया हुन्छ, यो पनि किन पाइँदैन, आज मान्छे छैन, बिरामी छ, अर्को भयो, लानु भयो, यसो जवाब दिएरै जान्छौँ हामी, आज तपाईँले भन्नु भएको छ अत्याचारै भयो क्या, त्यो रिसर्च सेन्टर, रिसर्च सेन्टरमा रिसर्चरहरू बस्छ अनि कहीँ कतै त्यो रिसर्चरले त मारे हुन् कि भन्ने त भन्दा पहिला पनि पत्थरीकै केसमा कति मरे, 19 मरिसक्यो, कहाँ के गरी मारेको छ, कहाँ के गरी मारे, 19 मान्छे अहिलेसम्म डक्टरको लापरवाहीले मरेको भन्ने छ। अनिता गुरुङ जवाब दिनुपर्छ, त्यही त जवाब दिने लेभलमै यो अफिस टाइम, यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ, मिटिङमा जानुपर्छ होइन, अर्को मान्छेले त होला काम त रुख्नु मान्छे, हामी दुईजना जाउँ न, जानकारी लिने हो अनि गाडी सरकारी गाडी छ है, यहीँ छन् मान्छे छैनन् भन्छन् चेक गर्नु भन्ने भएछ नि भएर, एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्, फोन गर्नुहोस् न तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ,
अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर. सार्वजनिक निकाय हो सेक्सन 27 गोपनीयताको हक सूचनाको हक 26. फोन गर्नु न, फोन गर्नु हजुरको निकायलाई फोन गर्नु न. किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन. यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ. यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ. फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो. त्यही भएर हजुरले उ गर्नु, हामी चेक गरेर आउँछौँ. यहाँ अफिसरहरू छैनन् भनेका छन्, सरकारी गाडी सबै यहीँ छन्. कि त साइकलमा चढ्न जाँदा, आज साइकल चढेर गएको छ भने अर्कै कुरा हो. तर यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ. हामीलाई त्यो भित्र के गर्नुहुन्छ? यसो साहब हो हुन लाग्यो, यसो साहब हुनुहुन्छ, यता आउनुहुन्छ, ट्रेडिङमै हुनुको रहेछ. के गर्ने जानकारी गराउनु, किनभने त्यहाँ मिडियालाई चाहिँ छिर्न दिनुपर्ने हुन्छ. कारण किनभने सर, यदि रक्षा मन्त्रालय र क्रिया मन्त्रालय भने जान पाइँदैन, हेर्नुहोस्. किनभने त्यो पनि गोपनीयता कुरा हुन्छ. यो स्वास्थ्य मन्त्रालयमा मिडियालाई निषेधित भनेपछि त यहाँभन्दा ठुलो पराकाष्ठा कहीँ हुँदैन. ऊ 2,65,00,000 कति कति छ त्यसको, यहीँ छ गाडी प्राडो विश्वको महँगो गाडी पर्छ. 78 अर्ब हो सत्यमा जम्मा. प्रधानमन्त्री कार्यालयमा 1,44,00,000 हो. स्वास्थ्यमा 78 अर्ब मात्रै हो. बजेट कहाँ छ? गर्नुपर्ने काम गरेर पैसै छैन, के गर्नु? 78 अर्ब छुट्याएर हुन्छ? अब स्वास्थ्यमा यदि बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के, सरकारी हस्पिटललाई फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन. त्यही भयो बजेटबाट होइन, बजेट कम फालेपछि त गुणस्तरहीन हुन्छन्. गुणस्तरहीन भने प्राइभेट फर्स्ट पाउँछन् नि त. योजना त्यो हो. यी गाडीको सबैको मूल्य गर्ने भने मिनिमम यी गाडीहरूको मूल्य सबै यदि गर्ने भने 1 अर्ब बराबर हुन्छ. जति पनि गाडी छैन हाम्रै कर दिने सबै जनताको घर, कसैका बाबुले घरको सम्पत्तिले बेचेर ल्याएको गाडी किने. होइन, यो किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भन्यो सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भए यसलाई माफी दिन सकिन्छ. 19 काण्ड भइसक्यो अहिलेसम्म. सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो. अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ. स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेर त्यही बुझ्नु आएको, अरू केही पनि होइन. अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ. मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो. साइकल चढ्ने भइदिया 2,65,00,000 प्राड हो. किन हो यो भनेपछि, यो कसो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्छ भन्ने क्या. यो नियम बनाएको छ ल्यायो लोकतन्त्रमा, अहिले नयाँ नियम आएको छ नि त. त्यही भएर हामी जाँदैछौँ. यसो साहब, यसो गरौँ न, बोलाउँ त, के गर्ने हो बोलाउनु भन्नुहोस् त. बोलाउनुहोस् न, यहाँ 4 बजाउलान् फेरि, यहीँ गर्दा 4 बजाएन अफिस बन्द भन्लान् फेरि. मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च भने प्रधानमन्त्री जतिर मन लाग्यो त्यो डबल त्रिबल छ. हजुर, के स्वास्थ्य र शिक्षा फ्रीमा गर्छौँ अरे बजेटै छुट्याएको छैन कहाँ देखाउँछ. अब त्यो के हो, अब त शङ्का के छ भने, त्यहाँ औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या. नयाँ नयाँ औषधिहरूको रिसर्च भएपछि त्यहाँ प्रयोग पनि हुनसक्छ है. यो त शङ्का अब उब्जन्न भयो नि त. पथरी भए बिरामी ल्याएर 2 घन्टा ठिक हुन्छ अरे. अब त हस्पिटल जान पनि डर लाग्न थाल्यो, मारिदिने पो हो कि कसले. कति छुट बोले है, मन्त्री छैन भने है राज्यमन्त्रीको कुरा गरे भइदियो त. राज्यमन्त्री काम गर्नु हुँदैन, तल मात्रै लट्काउने रे, प्राण मात्रै चढ्ने रे, जनताको जवाफ दिनु पर्दैन. किन भिड्ने खोजिरहेको होइन, यो स्वास्थ्य मन्त्रालयमा मान्छे मारेको छ, मान्छे आन्दोलनमा छन्, अनि यहाँभन्दा सिरियस मेटर अर्को के हुनसक्छ. मेरो विचार यहाँ अरू सिरियस मेटर हुन्छ जस्तो लाग्दैन. अब अहिले एकदम जवाब दिनुहुन्छ उहाँले, त्यहाँ मात्रै होइन हामीले देशभरिका अस्पतालको मिडियाबाटै असुरक्षित गरेर हाम्रो चाहिँ निकाय
होइन यो त के छ भने नेपालको संविधानले लोकतान्त्रिक संविधान 2072ले के भनेको छ भने कुनै पनि नागरिकले सूचना माग्ने अधिकार छ र सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ रक्षा मन्त्रालय गृह मन्त्रालय र गोपनीयताका पदबाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखाएको छ तर यहाँ स्वास्थ्य मन्त्रालयको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेको छ किनभने होम हस्पिटलमा केही न केही हुँदाखेरि यसको जवाब दिनु पऱ्यो अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो के छ तपाईँको हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हेर्नुहोस् है हस्पिटलले त गल्ती गरिसकेका छ उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन उसलाई त सरकारको मन्त्रालयले जुन सम्बन्धित निकाय छ त्यसलाई त उसलाई कानुनी कडगरामा उभ्याउनु पऱ्यो नि होइन र अर्थात् कानुनी दायरामा त ल्याउनु पऱ्यो नि यसैलाई त विधिको शासन भन्छन् होइन र पीडितहरूको भनाइ के छ सर अहिले पीडितहरूको अनि यो राज्य मन्त्री साहब कहाँ हुनुहुन्छ माथि हुनुहुन्छ भने समाचार पठाइदिनु होला कृपया किनभने दिस इज सिरियस केस यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रामसावत काठमाडौँ नेपाल सरकार यो के को हस्पिटल हो हस्पिटल कहाँ पर्छ स्वास्थ्य मन्त्रालय भने उसको जवाब दिनुपर्छ सचिव भन्दा राज्य मन्त्री जो हुनुहुन्छ सर मैले त भन्दा शाखा अधिकारी भए पनि दिनुहोस् क्या मलाई मन्त्री नै चाहिने सचिवै चाहिने भन्ने होइन आधिकारिक मान्छे चाहियो अनि राज्य मन्त्री त हुनुहुन्छ भनेर कुरा गर्नु काम गर्ने त काम होइन जनताको गुनासो सुने सचिवले होइन राज्य मन्त्रीले हिजो जनप्रतिनिधि उहाँले सुन्ने सचिवलाई नै कन्ट्याक्ट गरेँ म बाटोमा छु र योसँग सम्बन्धित पनि राख्छ पनि अपनी बाटोमै हुनुहुन्छ अब को आइपुग्नुहुन्छ पहिला त्यही छ चार बजे लाग्यो चार बज्यो भने अफिस बन्द होला पाँच बज्यो भने अफिसै बन्द होला त्यही भरोसा छैन भरोसा भइदिएको टाढो हेरिहाल्छ हामीले यति मात्र माग्न खोजे हो कि यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म हस्पिटलमा डक्टरको व्यापारी गरेर मऱ्यो भनेर पुष्टि सहित छ भने अहिलेको कुरा 64 सालदेखि यसलाई कारवाही किन गरिएको छ या कानुनी प्रोसेसमा के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु म पत्रकार होइन म पत्रकार होइन सर होइन यसरी बोक्न चाहिँ मन्त्रालयमा पाइँदैन मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् हिसाबमा चेक गर्ने अधिकार नेपालको संविधान अनुसार त्यही संविधान मान्दैनौँ हामी संविधानभन्दा ठुला बडा महाराज राजाले राजा हौँ भनेपछि त अब हाम्रो बाबुको लागि जे गरे हाम्रो एक दुईवटा जिज्ञासा छ त्यो हामीले सोध्न पाउनु पर्यो नि हाम्रो अधिकार हो अधिकार हो किनभने बारम्बार चाहिँ भइरहेको धेरै पटक भयो पहिलाको जवाब पनि दिनु डराउनु पहिलाको मलाई के भन्छन् के भन्छन् तपाईँलाई आरबी साह्रो लाग्छ बरु नभेट फरे पर्दैन 5 बजीसम्म बस्नु होइन म जानु के भन्छन् त्यो जवाब देऊ नि यहाँ बाहिर आएर दिन डराउँछ हो कुर्सी छोडेर डराउँछ तबसम्म बाहिर आउँदैन हामीसँग बस्ने दिँदैन नि त हाम्रो के लाग्छ हामी त भित्र गएर वार्ता गरेर आएर त्यो तपाईँ कहाँ आएर त्यो कुरा नगर्ने क्या किनभने उहाँले नेपालका सबै मिडियालाई राम्रोसँग जवाब दिउन् नागरिकलाई जवाब दिउन् यस्तो यस्तो भएको छ भनेर गोप्यमा मलाई भेटेर कि म त सिबिआईको सिप साहब होइन नागरिकलाई यसरी बोल्न डराउने भित्र लुक्ने चिमुसी चिज जस्तै लुकेर बस्ने यो त अलिक गलत हुने होइन उहाँ आउनुहुन्छ हामी 5 बजीसम्म बस्छौँ आउनुभयो तपाईँहरू सोधेर जानु आउनु भएन ठिकै छ हामी घर फर्किउँला कन्सर्ट
तर एक्लै त्यहाँ भित्र गोप्य भेट्न नजानु, किनभने म कुनै आधिकारिक मान्छे होइन भित्र गोप्य भेट्न जानु, म एउटा नागरिक हो, एउटा नागरिकले सबैका अगाडि उहाँले जवाब दिनुपर्छ। र अर्को कुरा, पत्रकार साथीहरू उहाँ आफ्नो गाडी प्रयोग नगरेर अर्को गाडी प्रयोग गर्नुहोला, चिन्नुहुन्छ भने खिचेर राख्नु, भाग्ने कोसिस हुन्छ। सबैभन्दा ठुलो कुरो के छ भने यो मन्त्रालयलाई के घटना भयो थाहा पनि छैन। दिपेन्द्र रमन सिंह गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँ मलाई सोध्नुहुन्छ कहिले भएको घटना भनेर। त्यस पछाडि अर्को महेन्द्र प्रसाद श्रेष्ठ, उहाँ गैर जिम्मेवारी जवाब दिनुहुन्छ, मान्छे त अस्थलमा मर्छन् नि कन्छ ठुलो कुरा हुन्छ र भाइ, सबैको ठेक्का लिन सकिन्छ भन्नुहुन्छ। दिपेन्द्र रमन सिंहलाई कुन दिन कहाँ घटना भयो कहिले भयो भने मलाई सोध्छन् उल्टो पनि। महेन्द्र प्रसाद श्रेष्ठ भनेको प्रवक्ता हुनुहुन्छ यस्तो, डक्टर दिपेन्द्र रमन सिंह भनेको गुणस्तर महाशाखाको चिफ हुनुहुन्छ, उहाँले मलाई सोध्नुहुन्छ कि कहिले घटना भयो, हो घटना भएको छ र भनेर सोध्नुहुन्छ। यो इरेस्पोन्सिबल जवाब हामीलाई चाहिएको होइन, रेस्पोन्सिबल चाहियो। र अर्को कुरा म के भन्छु भने त्यो अस्पतालमा तिनवटा केसले त्यो अस्पताललाई मुद्दा लाग्छ। पहिलो, कुनै एउटा पीडकले उजुरी दियो भने त्यसलाई छानबिन हुन्छ। दोस्रो, अस्पतालले उजुरी दियो भने हुन्छ। तेर्सो, सार्वजनिक महत्त्वको कुरामा मन्त्रालयले उसलाई ओभरराइडिङ गर्न सक्छ। तर यहाँ सार्वजनिक महत्त्वको कुरा स्वयं गुणस्तर विभागको चिफलाई पनि थाहा छैन, स्वयं प्रवक्तालाई पनि थाहा छैन, कहिले भएको घटना हो र भन्नुहुन्छ भने यस्तो गैर जिम्मेवारी पूर्ण छ। सार्वजनिक महत्त्वको कुरा भएको छ किनभने अनिता गुरुङ मात्र होइन, भोलि अरू पनि मार्छन्, हिजो मारेका पनि हुन् र यसलाई कारवाही होस्। जबसम्म कारवाही हुँदैन तबसम्म स्वास्थ्य मन्त्रालयका कर्मचारीले तलब खुवाउने अन्य अधिकार पनि छैन, किनभने काम गरिसके अवस्था। अरू केही छ? उहाँ बाहिर आएर बोल्न चाहनुहुन्न, मेरा मोबाइल स्विच अफ गर्नुपर्छ, प्रहरीको जिम्मा लगाएर बाहिर राख्नुपर्छ मोबाइल, भित्र मोबाइल लिन पाइँदैन। अहिले त्यही त पुरा शरीर चेक, मोबाइल बाहिर राख्नुपर्ने, सूचनाको अधिकार, सूचनाको हक, यो सबै लुट कान्छा लुट लुट, अरू केही पनि छैन। शक्ति र पावर भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ भने एउटा प्रकाश। मेरो कदम के हुन्छ भने चाहिँ यिनीहरूले कारवाही गर्नुपर्छ, होइन भने गाडी पनि छोड्नुपर्छ, तलब पनि छोड्नुपर्छ, घर घर घाट काट्नुपर्छ, किनभने यस्तो गैर जिम्मेवारीपूर्ण जवाब हामीलाई चाहिएन। किनभने मैले डाइरेक्टली भने, त्यतिखेर दाई पनि हुनुहुन्छ, मैले सचिव साहबलाई भने यो मुलुकमा हामी नागरिकको भविष्यका लागि हामी भेट्न आएको, भोलि मेरा सन्तान पनि जन्मिन्छन्, तपाईँका सन्तान पनि जन्मिन्छन्, यस्तो गैर जिम्मेवारीपूर्ण जवाब नदिनुहोस्, कारवाही गर्नुहोस्। अधिकार मात्र मागेर हुँदैन, तपाईँको कर्तव्य पनि हुन्छ, कर्तव्य पुरा गर्नुहोस्। अथोरिटी मात्र हुँदैन, रेस्पोन्सिबिलिटी भन्नुहोस् भनेर भने आज मैले, सचिव साहबले कसरी लिनुहुन्छ कसरी भन्नु? अब प्रवक्तालाई नै थाहा छैन कसरी छानबिन होला, किन उहाँको त दायित्व हो, यो दायित्व भइदिए भए थाहा हुँदैन थियो घटना, उहाँलाई थाहै छैन। दिपेन्द्र रमन सिंहले भन्नु नै भएको छ कहिले घटना भएको भन्नुहुन्छ, यतापट्टि सबले भन्नुहुन्छ चार गते भएको, भाइरल घटना पनि थाहा छैन उहाँलाई, यो 19 पटक हुँदाखेरि पनि उहाँलाई घटना थाहा छैन अरे, हुँदैन, कहाँबाट भन्छ त, त्यो भइदिया भए त तपाईँको हिम्मत र दम भइदिया भए त बाहिर आएर बोलिहाल्थे नि, ज्ञानेन्द्र साईलाई र वीरेन्द्र मसाई लगाएर खुसी खुसी कुरा आउनुको आवश्यकै थिएन। त्यही भएको हुनाले यो अराजक हो, यो अराजकताका विरुद्धमा हाम्रो आन्दोलन हो। हेर्नुहोस्, केही छैन, याद कुनै मुद्दा उछाल्नु पर्ने कुनै आवश्यकता छैन, तर त्यो अस्पताललाई एकपटक तपाईँको कानुनी दायरा मारेर कारवाही होस्, हाम्रो चाहना यति छ। हस्, धन्यवाद, हस्, थ्याङ्क यू। कस्तो गहिरो जिम्मेवारीको जवाब हो यसरी, हेलो।